धेरै बच्चाहरूको आँखा दुइटै आँखा बराबर छ कि छैन भने पहिले जाँच गर्नुपर्छ। त्यो जाँच गरेको छ र उसको आँखा तन्दुरुस्त छ भने त यिनीहरू मोबाइलहरूले पनि त्यस्तो असर पार्दैन। तर दुइटा आँखामध्ये एउटा कमजोर छ, एउटा के छ भनेदेखि बिग्रेको छ, नदेख्ने जस्तो छ भनेदेखि त्यसले चाहिँ झन् असर पार्छ। किन उसले खुब बल गरी गरी उतै परिश्रम गरेर बल गरी गरी हेर्न खोज्छ, बल गरिकन हेर्दाखेरि आँखामा असर पर्छ र त्यसले पावर तलमाथि हुन्छ। तलमाथि पावर हुँदाखेरि उसले देख्नुको निम्ति कोसिस गर्छ तर देख्दैन। त्यसो भएको हुनाले सुरुकै अवस्थामा जाँच गरेर बच्चाको चस्मा दिएर दुइटै आँखा बराबर छ कि छैन त्यो हेरिदियो भने त्यसपछि यता कम्प्युटर हेरे पनि अरू हेरे पनि केही असर गर्दैन। तर नजानिकन कस्तो आँखा छ के छ त नबुझिकन दियो भने चाहिँ त्यसले धेरै असर पर्दो रहेछ। आँखाको तेज पनि कम हुने, अरू कुरा त्यसले आँखा पनि कमजोर हुँदै जाने, टाउको दुख्ने इत्यादि धेरै कुरा देखिरहेको छ हामीहरूले। त्यसो भएको हुनाले भरसक डिस्टेन्स पनि राम्रोसँग राख्नुपर्छ, 12 इन्चको फरक पारेर पढ्ने। यदि कोही धेरै नुही चाहिँ लाएर पढ्छ भने त्यसले पनि आँखामा असर पार्छ। एउटा डिस्टेन्स एउटा ठिक हुनुपर्छ, त्यस डिस्टेन्समा राखेर पढ्यो भने त्यसले केही गर्दैन। तर त्योभन्दा अगाडि उसको आँखा जाँच गरिहालेको खण्डमा डिस्टेन्स करेक्सन भएको छ भने त्यसले केही पनि गर्दैन। मान्छेको आँखाको असर हुने चाहिँ 35 वर्षदेखि 40 वर्षको उमेरमा आँखामा असर हुन थाल्छ, आँखामा चेन्ज परिवर्तन आउँछ। त्यस बेलासम्म चाहिँ दुइटै आँखाले बराबर देख्न सक्दछ मान्छेले, त्यसपछिबाट चाहिँ चस्माको प्रयोग नभइकन उसले देख्न गाह्रो हुन्छ। आँखामा परिवर्तन आउँछ, लेन्समा परिवर्तन आउँछ, एकोमोडेसनमा परिवर्तन आउँछ, त्यसले गर्दा देख्न कमजोर हुन्छ र उसलाई चस्माको जरुरत हुन्छ। बल गरी गरी पढ्न थाल्यो भने त्यसले आँखा दुख्न थाल्छ। त्यसो भएको हुनाले बल गरी गरी पढ्न पनि हुँदैन, सजिलोसँग जब पढ्न सकिन्छ भने त्यो राम्रो हो। तर दुइटै आँखामध्ये एउटा आँखाले मात्रै देख्छ कि अर्को आँखाले पनि देख्छ त्यो पनि जाँच गर्नु जरुरी हुन्छ। दुइटै आँखाले बराबर देख्यो भने त्यसको दृष्टि क्षमता बढ ज्यादा हुन्छ, एउटा आँखाले मात्रै देखेको छ भने दृष्टि क्षमता कम हुन्छ। त्यस्ता मान्छेले ड्राइभिङ टेस्टमा पनि फेल हुन्छन्, मेडिकलमा पनि फेल हुन्छन्, पाइलट ट्रेनिङमा पनि फेल हुन्छन्। त्यसो भएको आँखा राम्रोसँग सफा गरेर राखेको छ र चिप्रा लाग्दैन, केही पनि हुँदैन भनेदेखि त त्यसै बसे पनि केही छैन। तर गर्मीको सिजनमा आँखामा के हुन्छ भनेदेखि लेक्रिमल ग्ल्यान्ड हुन्छ, त्यसले जुस सिक्रेट गर्छ, त्यो जुस तल आएर आँखाको वरिपरि जम्दछ, त्यसले लुब्रिकेट गर्छ। त्यो लुब्रिकेट गर्मीको टाइममा त्यो चाँडै एभापोरेट हुने भएको हुनाले ड्राई हुन थाल्छ। त्यस बेला चाहिँ कुनै कुनै लुब्रिकेटिङ औषधिहरू हालिदिनु जरुरी हुन्छ। सालमा एकपल्ट, दिनमा एकपल्ट मात्र हाल्दा पनि आँखालाई लुब्रिकेसन हुन्छ। यस्ता लुब्रिकेटिङ ड्रप्सहरू धेरै पाइन्छन् मार्केटमा। त्यो एकपल्ट जस्तो सुत्ने बेला एकपल्ट र बिहान एकपल्ट हाल्दै पुग्दछ, त्यो चाहिँ हाल्ने। तर यदि उसको ड्राइनेस छ भनेदेखि आँखा रातो पनि हुन्छ, चिप्रा पनि लाग्न थाल्छ, त्यस्तो बेलामा त्यो लुब्रिकेटिङ ड्रप्स हालिदिनु जारी हुन्छ। यता लुब्रिकेटिङ ड्रप्स मार्केटमा धेरै छन्, त्यो मिथाइल सेल्युलोजबाट बनेका हुन्छन् तिनीहरू, ताकि त्यसले ड्राई आँखा नहोस् भनेर, असर नपरोस् भनेर त्यो राखिएको हुन्छ, त्यो राख्नु पनि राम्रै हुन्छ। एउटै व्यक्तिले धेरै बेरसम्म एउटै काममा आँखा गाडेर हेरिरह्यो भनेदेखि त्यसले गर्दा पनि ड्राई हुन सक्दछ। अझ सुक्खा तराईमा बस्दाखेरि चाँडै ड्राई हुन सक्दछ, पाहाडमा त्यति साह्रै चाँडै ड्राई हुँदैन। त्यसो भएको एटमोस्फियरमा पनि भर पर्छ। त्यस अनुसार मान्छेहरूले बिचबिचमा बरु आँखा धोएर सफा गर्दाखेरि पनि धेरै राम्रो हुन जान्छ।